के छ गाउँतिरको हल्ली चल्ली दामी छ नि। अरू बेला पैसो दिन्छु भन्दा पनि खेताला पाइँदैन त्यो। यसपालि त मन्त्रीहरू गाउँमा आएर कोदाल्यो खन्ने अनेक काम गरिरहनु भएको छ। सजिलो छ नि। तर भात खान चाहिँ नदिनु है। भात चाहिँ अब चुनावमा उहाँहरूले दिनुहुन्छ, मासु र भात। तर म त भेजिटेरियन हो, हेर्नुहोस्। मलाई फेरि तपाईँको भातको खासै अर्थ रहँदैन। अब अहिले जसरी चुनावको माहौल तातिरहेको बेलामा गाउँमा गएर सर्वसाधारण जनताहरूसँग तपाईँ भिज्न खोज्दै हुनुहुन्छ। अनि अरू एक दिन भिजेर हुन्छ त? बाँकी 364 दिन चाहिँ के गर्ने? अनुहार देखाउनुहुन्न। बरु तपाईँ एक दिन गाउँमा नजानुहोस्, काम नगर्नुहोस्, जनतालाई नभेट्नुहोस्। महोदय, मेरो तपाईँलाई अनुरोध छ, मेरो मनदेखिको बिन्ती छ, सुनिदिनुहोस् है। बाँकी 365 दिनमा एक दिन तपाईँ लुकेर बस्नुहोस्, हामी केही भन्दैनौँ। 364 दिन चाहिँ अहिले जसरी काम गरिरहनु भएको छ त्यसरी काम गर्नुहोस् त। भोट तपाईँलाई, मलाई भोट नदिनुहोस् भनेर तपाईँले अभियान चलाउनु भयो भने पनि भोट तपाईँलाई हुनेछ ल।